एकजना प्री प्राइमरीमा पढाउने शिक्षकले विद्यार्थीलाई हजुर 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 खाइसियोस् गइसियोस् भन्दै भुजा खाइसियो घर घर भुजा खाइसियो है भनेर मजाले एकदम सुमधुर आवाजमा बोलाइमा उहाँले स्कुलको गेटसम्म बच्चालाई ल्याउनु भयो त्यो गेटमा आइसकेपछि उहाँले त्यो बच्चालाई हजुरआमाको हातमा सुम्पिनु भयो बच्चा थोरै हजुरआमा भन्दा टाढा भाग्यो भागिसकेपछि हजुरआमाले के भने ए यता आइज यता मुल्टि त भनेर भन्नुभयो अब बच्चा कन्फ्युज भयो मेरो शिक्षकले मलाई हजुर हजुर तपाईँ तपाईँ आइसियोस् गइसियोस् खाइसियोस् भनेर भन्नुराख्नु भएको छ त्यसपछि मेरो हजुरआमाले फेरि यता मुन्टी त भन्नुभएको छ मैले के बुझ्ने यहाँबाट कुन सही हो कुन गलत हो त्यो बुझ्ने ल्याकत ती बच्चामा नहुन सक्छ त्यसपछि उस कन्फ्युज हुन्छ हेर्नुहोस् हाम्रा व्यवहारहरू छन् नि घरमा ड्याडी र मम्मीले गरेका व्यवहारहरू हजुरआमा हजुरआमा हजुरबुवाले गरेका व्यवहारहरू अङ्कल आन्टीले गरेका कुराहरू त्यसपछि छिमेकीले गरेका कुराहरूबाट हाम्रा सन्तानहरू धेरै पटक कन्फ्युज हुन्छन् ड्याडीले भन्नुभएको छ यो त गर्नै पर्छ जीवनमा सानोतिनो च्यालेन्जेस लिनुपर्छ नलिकन हुँदैन भनेर भन्नुभएको छ फेरि त्यहीँ फेरि मम्मीले ए निर नगर है यो यसो हुन्छ खति हुन्छ अब त्यो बच्चा कन्फ्युज हुन्छ ड्याडीले यो गर भन्नुहुन्छ मम्मीले नगर भन्नुहुन्छ फेरि मम्मीले गर भन्नुहुन्छ त्यही चिज फेरि ड्याडीले नगर भन्नुहुन्छ त्यस्तै गरी अझ हजुरआमा र हजुरबुवा भएको ठाउँमा त धेरै कन्फ्लिक्ट हुन्छ बाबुआमाले केही कारणले गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ गाली गर्नुभयो भने उताबाट हजुरआमा हजुरआमाले चाहिँ बोलाएर ए बाबु नाति यहाँ आऊ नातिनी यहाँ आऊ तिमीलाई बाबाले गाली गरेको हो तिमीलाई मम्मीले गाली गरेको ल मैले पिर्दिन्छ है ल ल ल पिर्दे ल ल पिर्दे भनेर भन्दै गर्दा ल्याउ मम्मीले त्यही कुरामा गाली गर्नुहुन्छ हजुरबुवाले फेरि त्यही कुरामा मलाई प्रशंसा गर्नुहुन्छ कन्फ्युज भयो बच्चा कन्फ्युज मानसिकताका साथमा अघि बढिरहेको हुन्छ त्यो कारणले गर्दाखेरि बच्चाले के गर्छ थाहा छ अब स्कुलमा उसले तपाईँ तपाईँ हजुर हजुर खाइसियोस् र गइसियोस् सुनिरहेछ भनेपछि स्कुलका साथीहरूलाई उसले आउनु खानु बस्नु भन्छ तर फेरि त्यही फेरि यता मुन्टी त यता आइज त खत्तम छस् त गइ गुजरेको छस् भनेर ती शब्दहरू सुनिरहेछ भने घरका सदस्यहरूलाई र घरका वरिपरिका सदस्यहरूलाई अथवा घरमा आएका पाहुनाहरूलाई उसले त्यही अनुसार व्यवहार गर्छ किनभने उसले त्यही सिकेका छन् त त्यो कारण गर्दा यहाँ के सही हो के गलत हो म भन्न खोजेको होइन तपाईँको त नै भन्ने हुन्न खाइसियो र गइसियो नै गर्नुपर्छ भन्नुपर्छ भन्ने विषयमा म छैन तर मेन म के पक्षमा छु भने नो टु रुल्स भन्ने पक्षमा छु स्कुलले पनि अब अभिभावकलाई राखेर हामीले यसरी व्यवहार गर्दैछौँ यो गर्दैछौँ यसो गरी जाँदैछौँ यो हिसाबले तपाईँ अभिभावकले पनि साथ दिनुहोस् है भनेर भन्न सक्नुभएको छैन प्री प्राइमरी लेभलको टिचर्स ट्रेनिङ कोर्समा त्यहाँको प्यारेन्टिङ कोर्समा चाहिँ मैले भन्ने गर्थेँ यो प्री प्राइमरी भनेको बच्चालाई पढाउने विषय होइन यो विषय भनेको अभिभावकलाई पढाउने विषय हो तपाईँहरूले हरेक महिना अभिभावकलाई बोलाएर दिनभरिको सेसन राख्नुहोस् एक महिनाभरि तपाईँले के पढाउँदै हुनुहुन्छ के पढाउँदै हुनुहुन्छ के सिप सिकाउँदै हुनुहुन्छ के संस्कार दिँदै हुनुहुन्छ के शक्ति दिँदै हुनुहुन्छ के शिक्षा दिँदै हुनुहुन्छ ती कुराहरू पहिला अभिभावकलाई भनिदिनुहोस् भनिसकेपछि बल्ल अभिभावक पनि त्यसमा अवेर हुनुहुन्छ जानकार हुनुहुन्छ त्यस पछाडि अभिभावकले त्यही खालको व्यवहार दोहोऱ्याउनु भयो भने र एउटै भयो भने मात्र ती बच्चाले चाँडो सिक्छन् दिशा एउटै भयो नि त डाइरेक्सन सुन्नुहोस् है जीवनमा सफल बन्नका लागि के आवश्यकता हुन्छ भनेर एउटाले प्रश्न गर्नुभयो सर स्पिड अथवा डाइरेक्सन भन्नुभयो म उहाँलाई भने स्पिड होइन डाइरेक्सन इम्पोर्टेन्ट छ किनभने नोकिया फोन जुन फोन हाम्रो पालामा धेरै पपुलर थियो अन्त मेरो अहिले पनि पालो त गएको छैन तथापि हामी सानो हुँदाखेरि हामी जुन म टिचर्स हुँदाखेरि पनि त्यो फोनहरू आएको थियो त्यो बेला नोकिया वाज सो पपुलर र अहिले त्यो नोकिया त छैन होइन त्यस पछाडि तपाईँको ब्ल्याकबेरी भन्ने फोन विश्वमा चर्चित थियो अहिले त्यो छैन तर अहिले अब एप्पल सामसङ लगायत धेरै कम्पनीहरूले चाहिँ ट्याकल गरिरहेका छन् किनभने उनीहरूको डाइरेक्सन सही भयो क्या स्पिड त थियो त नोकिया फोन लगायत ब्ल्याकबेरीको थियो त स्पिड तर उनीहरूको डाइरेक्सन सही भएन तसर्थ दशा बदल्न दिशा बदल्नुपर्छ र दिशा पनि सबैको एउटै हुनुपर्छ शिक्षक अभिभावक मम्मी ड्याडी
हजुर बुबा हजुर आमा सबैको डाइरेक्सन एउटै हुनुपर्छ।